नमस्कार। कार्यक्रम प्रदेश बहसमा तपाईलाई स्वागत छ। म कार्यक्रम सञ्चालक महेश पाण्डे। कार्यक्रम प्रदेश बहस तपाईले न्यूज 24 टेलिभिजनमा हेर्दै आउनु भएको छ। कार्यक्रम प्रदेश बहसलाई न्यूज 24 टेलिभिजनको बागमती ब्युरो कार्यालय चितवनले उत्पादन गर्दै आएको छ। कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने गर्छौं। आजको कार्यक्रममा पनि हामीसँग एकजना त्यस्तै व्यक्तित्व हुनुहुन्छ। तर उहाँसँगको कुराकानीलाई अगाडि बढाउनुभन्दा अगाडि यो एउटा रिपोर्ट हेरौं। कालिज नेपाल, पाकिस्तान, चीनदेखि लिएर थाइल्याण्ड र युरोपको उच्च पहाडी र हिमाली भेगमा पाइने एक प्रकारको जंगली चरा हो। यसलाई कतैतिर कालिग र कतैतिर इन्डियाको खेलको चरा पनि भन्ने गरिन्छ। तर अहिले आएर यो चरालाई मनोरञ्जनको लागि कतै पनि खेलमा प्रयोग गरेको भने पाइएको छैन। यो चरा प्राकृतिक घना जंगल र चिस्यान भएको ठाउँमा बस्न रुचाउँछ। कालिजको परिवारमा पर्ने धेरै चराहरू छन्, जसमध्ये नेपालको राष्ट्रिय चरा डाँफे पनि पर्दछ। कालिजको प्रायजसो भालेको रङ अलि रातो र पोथीको तुलनामा भाले अलि बढी रङ्गी-चङ्गी हुने र पोथी खैरो रङको हुने गर्दछ। तर यसका विभिन्न प्रजाति अनुसार भाले र पोथीको रङमा भिन्नता देख्न सकिन्छ। कालिज पालन नेपालमा भर्खरै उदाउँदो गतिमा देखिएको छ। नेपालमा पाइने कालिजहरू सुरुमा युरोपियन देशहरूबाट ल्याइएका हुन्। आजसम्म नेपालमा करिब 150 जति कालिजका फार्महरू रजिस्टर भइसकेका छन्। खानामा स्वादिलो मासु र बोसो कम हुने भएकाले यसको मासु बजारमा पहुँच बढ्दै गएको छ। यसको महत्त्व मासुमा मात्र नभएर अहिले कृषि पर्यटनसँग जोडेर पनि हेर्न थालिएको छ। खासमा कालिज चरा वर्गमा पर्ने भएकाले पनि ब्रोइलर र अन्य कुखुरा जसरी सामान्य तरिकाले यसलाई पाल्न भने सकिँदैन। यसको व्यावसायिक पालनका लागि खर्च पनि धेरै हुने गर्दछ भने कुल रकमको 50% जति यसको खोर निर्माणमा नै लाग्ने गर्दछ। यो निरन्तर खेलिरहने र लामो समयसम्म उड्न सक्ने चरा भएकाले यसको खोर निर्माणमा विशेष ध्यान दिनुपर्ने जानकारहरू बताउँछन्। खासमा कालिज पालन गरिराख्दाखेरि ठाउँको छनौट, तारबारको व्यवस्थापन, खोर निर्माण र व्यवस्थापन, ब्रोडिङमा तापक्रमको व्यवस्थापन, ब्रोडिङमा चल्लाको लागि जुटको बोरा वा काठको धुलो जमिनमा बिछ्याउनेदेखि लिएर चल्ला हुर्काउने खोर, प्रजनन खोर, दाना पानीको व्यवस्थापन लगायतका कुरामा विशेष ध्यान दिनुपर्छ। समग्रमा भन्नुपर्दा अहिले कालिज पालन व्यवसाय नेपालमा निकै फस्टाउँदै गएको छ। मासु पनि मिठो हुने र बोसो पनि कम हुने भएका कारणले गर्दा कालिजको मासु प्रयोग गर्नेहरूको संख्या पनि वृद्धि हुँदै गएको छ। सदैव विदेश जान खोजिरहने युवाहरूलाई नेपालमा केही गरौं भन्ने सोच आउँदा कालिज पालन व्यवसाय पनि एउटा महत्त्वपूर्ण कडी बन्न सक्छ। रिपोर्टपछि फेरि पनि तपाईलाई स्वागत छ। आजको यो विषयवस्तुले पनि तपाईले अलिकति भए पनि अनुमान लगाइसक्नु भएको छ। आज हामी कोसँग कस्तो विषयवस्तुमा रहेर कुराकानी गर्दैछौँ। आज हामी विशेषतः कालिज पालन व्यवसायसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। त्यति मात्र होइन, वैदेशिक रोजगारीको सिलसिलामा धेरै वर्ष विदेशमा रहेर पनि उहाँ नेपालमा नै फर्किनु भएको छ। नेपालमा पनि केही सम्भावनाहरू छन्, नेपालमै रहेर पनि केही गर्न सकिन्छ भन्ने अटुटका साथ उहाँ आफ्नो व्यवसायलाई अगाडि बढाइराख्नु भएको छ। आज हामीसँग स्टुडियोमा कुराकानीको लागि उपस्थित हुनुहुन्छ एनआरएन एग्रो एन्ड रिसर्च सेन्टर, जुन भरतपुर 29 मा रहेको छ। यसका सञ्चालक हुनुहुन्छ ज्ञानेन्द्र तिमल सिन्हा। आउनुहोस् उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। ज्ञानेन्द्रजी, तपाईँलाई स्वागत छ कार्यक्रम प्रदेश बहसमा। हजुर नमस्ते। हजुरलाई धेरै धेरै धन्यवाद। सबैभन्दा पहिले चाहिँ तपाईँ लगभग 15 वर्ष जति विदेशमा बस्नुभयो र नेपालमा फेरि आउनु भएको छ। नेपालमा के त्यस्तो देख्नुभयो? धेरै मान्छे विदेशमा चाहिँ रोजगारीको लागि धेरै आम्दानीको लागि गइराखेका छन्। तपाईँ नेपालमै के गर्न सकिन्छ भनेर चाहिँ लागि पर्नु भएको छ। यहाँबाट सुरु गर्नु जस्तो लाग्यो। हजुरले एउटा राम्रो क्वेसन गर्नुभयो होइन। यो म चाहिँ वैदेशिक रोजगारको लागि म इटालीमा बस्थेँ, युरोपमा। अनि धेरै वर्ष, अब 15-16 वर्ष बिताएँ मैले त्यहाँ। त्यो बिताउँदै बेलामा मलाई नेपालको सधैँ झल्को आइरहने आफ्नो गाउँ ठाउँको, आफ्नो देशको होइन, त्यहाँ गएपछि ठुलो त्यो चाहिँ एउटा पीडा हुँदो रहेछ होइन। धेरै दुःखहरू भोगियो त्यहाँ होइन। त्यहाँ अब चाहिँ वैदेशिक रोजगारमा गएपछि त्यहाँ पाउने अन्डर ठक्करहरू धेरै भोगियो। धेरै ठुलो चाहिँ एक्सपिरियन्स पनि बटुलेँ मैले त्यसको। अनि त्यो भइसकेपछि होइन, अब चाहिँ पछि गएपछि चाहिँ होइन, म अहिले चाहिँ अब आफ्नै देशमा गएर हामी यस्तो युवाले चाहिँ एउटा चाहिँ परिवर्तन नै त्यहाँबाट गर्नुपर्छ। कुनै कुराहरू चाहिँ यहाँको चाहिँ टेक्नोलोजीलाई हामीले चाहिँ आफ्नो देशमै प्रमोट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो।
होइन। त्यो भएपछि अनि मैले चाहिँ अब नेपालमा त फर्किनु त अब चाहिँ नेपालमा नभएको र चाहिँ नेपालमा चाहिँ कसैले पनि नगरेको एउटा चाहिँ चिजलाई लिएर जानुपर्छ हामीले। त्यो कुराले चाहिँ ताकि सबै युवाहरूलाई वैदेशिक रोजगारमा जान चाहेका चाहिँ अरू युवाहरूलाई पनि त्यो कुराले प्रेरित गरोस्, ताकि नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने चाहिँ उहाँहरूलाई नि अठोट होस् भन्ने हिसाबले चाहिँ यो चाहिँ एउटा चाहिँ कालिजलाई चाहिँ हामीले चाहिँ रोज्यौँ होइन। म र अर्को एकजना साथी पनि हुनुहुन्थ्यो होइन। हामीले चाहिँ रोजेर चाहिँ यसलाई चाहिँ अब नेपालमा गएर कालिज फार्म चाहिँ विस्तार गर्नुपर्छ भन्ने चाहिँ हामीलाई एउटा इनर्जी आयो। त्यो कारण चाहिँ यो चाहिँ पेसा रोजियो। हजुर, जस्तो ठ्याक्कै नेपालीहरू विदेश जाने भनेको आम्दानीको स्तर बढाउन नै हो होइन। उहाँ पुगेपछि चाहिँ नेपालको बारेमा के सोचितो रहेछ? होइन, यस्तो हो, धेरै अब हामी वैदेशिक रोजगारमा गएको उसमा छ, त्यहाँ चाहिँ सुख सहल सबै मोज मस्ती सबै कुराहरू छ, आम्दानीको स्रोतहरू पनि नभएको होइन छ होइन। म गएको ठाउँमा अब युरोपमा अब चाहिँ गल्फ कन्ट्रीमा अलिकति फरक होला त्यसको ढाँचा होइन। सबै कुराहरू छ, त्यहाँको चाहिँ अब सिस्टमहरू भयो होइन, त्यहाँ काम गर्ने तौर तरिका सबै कुराहरू राम्रै छ। अनि हामीलाई मेरो दिमागमा चाहिँ म चाहिँ इन्डिभिजुअल भन्दाखेरि मेरो दिमागमा सधैँ के आउँथ्यो भने यस्तो चाहिँ हाम्रो देशमा किन हुँदैन होइन। यस्तो खालको सिस्टम हामी पनि मानवै हो होइन। यो कुराले चाहिँ मलाई एकदम चाहिँ परिरहन्थ्यो क्या। अब अहिले पनि म नेपालमा आएर धेरै काम गर्ने बेलामा जान्छु, कार्यालयहरूमा जान्छु, कहीँ फाइल फाल्दै हुन्छ, कहीँ के गरिदिएको हुन्छ होइन। हाम्रो कुरा सुन्दैन राम्रोसँग। त्यो किन यस्तो भएर किन भेदभाव भइरहेछ होइन। हामी जतिसुकै ठुल्ठुलो कुरा गरे पनि आखिरीमा सिस्टम राम्रो भएन भने त केही पनि हुँदैन नि त होइन। त्यो कुराले चाहिँ घचघचाउँथ्यो कि मलाई। अनि त्यो भएपछि मैले धेरै ठाउँमा यही हाम्रो चाहिँ सुरुमा लाइसेन्स लिने ठाउँमा नि मेरो 2-3 ठाउँमा पनि मेरो यो अफिसको उसमा पनि मेरो झगडा पनि पऱ्यो यो विषयमा होइन। त्यो भइसकेपछि यस्तो कुराहरू चाहिँ हामी यस्तो युवाले यो आवाज उठाउनुपर्छ। आवाज भनेको चाहिँ त्यो आन्दोलन गरेर चाहिँ के अरे राँको बालेर मात्रै होइन नि त होइन। आफ्नो ठाउँबाट आफ्नो पेसाबाट चाहिँ सबैले आफ्नो ठाउँबाट चाहिँ एउटा सकारात्मक सोचका साथ चाहिँ हामीले यो आवाज उठाइयो भने अवश्य नै परिवर्तन हुन्छ भन्ने पनि लाग्थ्यो एक चाहिँ। अर्को कुरा चाहिँ अब धेरै वर्ष विदेश पनि बसियो, आफ्नो देशमा अब चाहिँ परदेशी भएर बस्दाखेरिको पीडा त छँदै नै थियो। त्यो त जतिसुकै ऐस आराम जतिसुकै भए पनि त्यो एउटा चाहिँ देशप्रतिको माया भाव त्यो त अवश्य नै हुँदो रहेछ। हजुर, अनि भनेपछि विदेशदेखिको सोचले नै कि नयाँ गरौँ भन्ने हिसाबले कालिज पालन व्यवसाय चाहिँ सुरु गर्नुभयो। जस्तो यो कालिज पालन जस्तो यो कालिज भने कस्तो किसिमको भनौँ चराचुरुङ्गी अन्तर्गतै हो जस्तो मलाई लाग्छ होइन। यसको बारेमा भनिदिनुहोस् न अलिकति। यो एउटा चाहिँ के अरे चराको प्रजातिमै पर्छ होइन। अब चाहिँ हाम्रो देशमा पनि हाम्रो चाहिँ अलिकति पहाडी भेगहरूमा चाहिँ यो चाहिँ हामीले सुनेको थियौँ। मैले पनि यसको टेस्ट चाहिँ गरेको होइन। अब म अलिक मेरो चाहिँ चितवनमै घर भएको कारणले गर्दा चितवन अलिक तराईमै भएको कारणले त्यो चाहिँ अब हामीले चाहिँ अलिकति अनुभव गर्न पाइएन। अलिकति पहाडी भेगमा भएको उसमा चाहिँ यो चाहिँ पाउने हो खास होइन। त्यहाँ चाहिँ अब नेपालमा त अब चाहिँ यो अब नेपाल सरकारले यसलाई चाहिँ मार्न त्यसलाई चाहिँ दिँदैन होइन। त्यही भएर यो लुकीछिपी चाहिँ यस्तो शिकार गरेर नै टेस्ट गर्ने कुराहरू खानेकुराहरू अहिले अब हामीले कालिज खाने मान्छे भनेको अलिकति चाहिँ अलि हाई लेभलको मान्छे, अलि चाहिँ शक्ति प्रदान भएको मान्छेहरूले चाहिँ यसलाई दुरुपयोग गरेर उनीहरूले चाहिँ मजा लिइरहेकोमा बुझेको हो हामीले चाहिँ। तर चाहिँ त्यहाँ गएपछि अब हामी फार्मिङहरू देखियो। अब त्यसपछि चाहिँ होइन नेपालमा चाहिँ यो कालिज फार्म चाहिँ गर्नुपर्छ होइन भनेर चाहिँ अनि हामीले चाहिँ सरकारबाट पनि एउटा अनुमति लिएर हामीले काम गरौँ। एउटालाई चाहिँ हामी यसमाबाट चाहिँ हामीले चाहिँ एउटा सोच पनि परिवर्तन गर्न सकिन्छ र यो कारणले गर्दाखेरि अरू चिजहरूमा हामी फड्को मार्न सकिन्छ भन्नेको पनि लागेको हो। अनि यसको चाहिँ यो कालिजको चाहिँ कस्तो भने अब त्यहाँ गएर हेर्दाखेरि विभिन्न प्रजातिको कालिजहरू हामी भेट्यौँ होइन। अब त्यो भेटेपछि अनि हामीले चाहिँ त्यसलाई चाहिँ नेपालमा प्रमोट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा यो चाहिँ चरा प्रजातिकै हो होइन। त्यसलाई चाहिँ अनि अब त्यसरी नै हामीले यसलाई चाहिँ निर्णय गरेका हौँ। हजुर, जस्तो हामीले कुखुराको मासु खान्छौँ, अब खसीको मासु खान्छौँ अन्य पनि रहला, जस्तो अन्य मासु र कालिजको मासुमा के फरक छ, के पाइन्छ यसमा, त्यस्तो केही छ अथवा चाहिँ सेम हो के छ? होइन, हजुरले ठिकै भन्नुभयो। यो चाहिँ कालिजको मासु विशेष गरी चाहिँ यो एकदम हाई प्रोटिन होइन, हाई प्रोटिन हुने अनि सुत्केरी महिलाहरूको लागि धेरै नै उपयुक्त अनि हुर्कल बच्चाहरू हुन्छन् नि, हुर्कल बच्चाहरूको लागि पनि धेरै राम्रो हो।
अनि अब हामीले म चाहिँ अब युरोपमै बसेको कारणले युरोपमा त्यो रिसर्च गर्दै त्यहाँ चाहिँ यसलाई चाहिँ एउटा मिनी भेग्रा पनि भन्दो रहेछ, त्यति पावरफुल चाहिँ हुँदो रहेछ होइन। अनि त्यसपछि यो स्पोर्ट म्यानहरू हुन्छ नि, स्पोर्ट म्यानहरू यो आर्म्सहरूको लागि चाहिँ यसले चाहिँ फाइदा गर्दो रहेछ होइन। अनि अब यसलाई चाहिँ गेम बर्ड पनि भनेर चिन्छ त्यहाँ चाहिँ होइन। हन्टिङ गर्नको लागि उनीहरू चाहिँ यो उनीहरू ठुल्ठुलो फार्महरू चाहिँ उनीहरूले चाहिँ क्रिएट गरेको छ त्यहाँ होइन। यसको विशेषताहरू चाहिँ यस्तो खालको छ। जस्तो अहिले तपाईँहरूले चाहिँ 4000 जति चाहिँ कालिज पालिराख्नु भएको छ र नेपालमै पहिलोपटक कालिज चाहिँ भित्राउने पनि तपाईँ नै हुनुहुन्छ। जस्तो अब यो एक दुईवटा पाउनु फेला पार्नु फरक कुरा हो, तर अब व्यवसाय नै सुरु गर्नलाई त्यहाँ हजारौँको सङ्ख्यामा चाहिएला। जस्तो अहिले 4000 पाल्नु भएको छ होइन भन्दाखेरि मैले सोध्न खोजेको के भने यो यसको जुन सानो चल्लाहरूको कुरा रहलान् होइन, यो चाहिँ कसरी ल्याउनु भयो, विदेशबाट ल्याउनु भयो, यहाँ नै कसरी सुरुवात गर्नुभयो, त्यो पोइन्टलाई जोडिदिनुहोस् न। हजुर, म चाहिँ खास अब म अघि नै भनिहालेँ, हामी म र अर्को एकजना साथी बाबुराम श्रेष्ठ भन्ने साथीहरू हुन्थ्यो होइन। इटालीमा हामी सँगै बस्थ्यौँ। अनि नेपालको साथीहरूसँग पनि अब जुन मैले पहिला चाहिँ दक्षिणकालीमा गरेको थिएँ पार्टनरसिपमा, उहाँहरू साथीहरूसँग ठोकियो होइन। अब हामीले चाहिँ उता रिसर्च गऱ्यौँ यसको लागि। उहाँहरूले चाहिँ नेपालमा चाहिँ यो कानुनी कुरा के छ र यसलाई चाहिँ हामीले कसरी लाइसेन्स लिने भन्ने कुरो उहाँहरू रिसर्च गर्नुभयो, यहाँ लाग्नुभयो। हामी चाहिँ उतातिर चाहिँ लाग्यो। हामी 2-3 चोटि फ्रान्स गइयो, फ्रान्समा पत्ता लगाएर फ्रान्समा गइयो होइन। अनि फ्रान्स गइसकेपछि अनि त्यहाँ हामीले एउटा ट्रेनिङ पनि लियौँ होइन, त्यहाँको चाहिँ फर्महरूसँग। अनि त्यो भइसकेपछि हामीले यो अनि त्यहीँबाट पत्ता लाग्यो कि अब चाहिँ नेपालमा चाहिँ यो यतिको उसमा चाहिँ हामीले काम गर्न सक्छौँ भन्ने कुरा हामी डिसाइड गऱ्यौँ। अनि त्यसपछि हामीले चाहिँ दर्तादेखि लिएर सबै प्रोसेसहरू गरेर लाइसेन्स लिने काम गऱ्यौँ। अनि हामीले चल्ला होइन, हामीले चाहिँ अन्डै हामीबाट लिएर आएको, फ्रान्सबाट हामीले अन्डा लिएर आउँछौँ। अहिले पनि मैले यहाँ फ्रान्सबाटै लिएर आएको हो, फ्रान्सबाट लिएर आएर अनि त्यसपछि चाहिँ पछि चाहिँ हामीले यहीँ ल्याएर ह्याचिङ गर्ने हो। ह्याचिङ गरेर हामी चल्ला निकाल्छौँ। अहिले चाहिँ म पहिला चाहिँ पार्टनरसिपमा थिएँ भने अहिले म एक्लै म आफ्नै ठाउँमा बस्छु, आफ्नै ठाउँमा काम गर्छु भनेर चाहिँ मैले चाहिँ यहाँ चाहिँ डिसाइड गरेँ। किनकि पहिला चाहिँ पार्टनरसिपमा गर्दा अलिकति हामीलाई चाहिँ पार्टनरहरूले मिसबिहेभ गर्यो। हामी विदेशबाट फर्केर आएको साथीहरूलाई चाहिँ अर्को साथी बाबुराम श्रेष्ठ लगाएर मलाई चाहिँ अलिकति मिसबिहेभ गरेर हामीले अलिकति ठगी पनि गऱ्यो उनीहरूले होइन। त्यो कारणले गर्दा हामी आफै पौरख गर्ने मान्छे हो। अनि हामीले सबै कुराहरू क्रिएट गरिरहेको छौँ भने हामीले आफ्नो ठाउँमा काम गर्नुपर्छ। यो काम चाहिँ अब मैले आफ्नै जन्मेकै ठाउँमा गर्छु भनेर एउटा चाहिँ त्यो पनि एउटा चाहिँ जोस जान आयो मलाई भनौँ न। हजुर, जस्तो कस्टका हिसाबले पनि कतिको महँगो छ? जस्तो चल्लादेखि माउसम्म भनौँ न, अन्य मासु र यो मासु किन्ने अथवा लगानी गरेर उत्पादन गर्नेदेखि लिएर यी कुरा पनि भनिदिनुहोस्। होइन के अरे कस्टमा त अलिकति हाई कस्टै पर्छ। किन भन्दा अब कुखुराको अनुपातमा त्यो महँगै हो होइन। अब हामीले उता विदेशबाटै लिएर आउने हो, सबै कुराहरू लिएर आउनु पऱ्यो। अब चाहिँ अब भन्दाखेरि चाहिँ अब महँगो भन्ने जस्तो त लाग्छ, तर त्यसलाई हुर्काएर वयस्क बनाएर मासु एक बनाउने बेलासम्म हाम्रो त लगानी पनि धेरै गइसक्यो हुन्छ होइन। त्यो एउटा चाहिँ टेक्निकल पार्टको कुरा भयो त्यो। अब किनकि हामी क्रेतालाई चाहिँ त्यो कुराहरू थाहा नहुन नि सक्छ नि त होइन। किन्न गएको यस्तो महँगो भन्ने चाहिँ लाग्छ, अवश्य लाग्छ होइन। त्यो हो। अब कुखुरा मासुहरूमा भन्दा यो अलिकति फरक भएको कारणले गर्दाखेरि अब यसलाई जहाँ पाए त्यही पनि नपाउने हो यो होइन। अब यसलाई चाहिँ एउटा छुट्टै व्यवस्थित तरिकाले नै हामीले यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ यसको लागि। त्यही भएर अलिकति महँगो चाहिँ छ। हजुर, जस्तो जुन यो एनआरएन एग्रो एन्ड रिसर्च सेन्टर भनेर स्थापना पनि गर्नुभएको छ, 4000 जति कालिज पाली पनि राख्नु भएको छ। लगानी कति बनाउनु भयो, लगानी कति पुग्यो तपाईँ? होइन लगानी त मैले यो चल्ला चाहिँ अहिले चाहिँ के अरे यो अहिले मसँग 4000 जति, तर अलि बढी नै थियो। अलिकति मेरो चाहिँ यो अलिक बिचमा अलिकति यो चल्लाहरूको नि गर्न त्यतिखेर ठ्याक्कै लकडाउन पऱ्यो। लकडाउन पऱ्यो अनि मेरो चाहिँ अब बाटोघाटो पनि अलिकति पहाडी उसमा परेको कारणले गर्दाखेरि लकडाउन पऱ्यो। लकडाउन खुल्ने बित्तिकै फेरि चाहिँ झरी वासलले पुरै पहिरो गरेर चाहिँ जान आउनु बन्द भयो। अनि मलाई चाहिँ अलिकति समस्या, अलिकति यो बेलामा चाहिँ मलाई अलिकति हानि पऱ्यो होइन। अब अलिकति मर्ने सङ्ख्या पनि भयो। अनि टोटल मैले भनेको जस्तो व्यवस्थापन पनि मैले त्यो पुऱ्याउन सकिनँ, किनकि बाटोघाटो र अनि यो लकडाउनले गर्दा सामानै नपाउने त्यो समस्या अब निकै पऱ्यो। त्यो कारणले गर्दाखेरि अब
होइन भयो। अब मेरो त त्यहाँ अब अलिकति फरकै छ। मैले ल्यान्डदेखि लिएर सबै कुराहरू व्यवस्थापन गर्दाखेरि लगभग मेरो चाहिँ 1 करोड जति चाहिँ भेटेको छ। हजुर, जस्तो कालिज पाल्नको लागि चाहिँ के कुराहरू व्यवस्थापन गर्नुपर्छ? जस्तो हामीले कुखुराको लागि खोर बनाउँछौँ, त्यस्तै खोर हुन्छ कि अथवा त्यसलाई खुल्ला ठाउँमा नि पाल्न सकिन्छ कि, त्यसको बारेमा पनि भन्नु। कुखुराको जस्तो हामीले खोरै बनाउँछौँ पहिला होइन। त्यसलाई चाहिँ हामीले लगभग 1 महिनादेखि 1.5 महिना चाहिँ त्यहीँ टेम्परेचर मेन्टेन गरेर हामी चल्ला हुर्काउने काम चाहिँ त्यसमा गर्छौँ होइन। अनि त्यसपछि 1.5 महिनापछि अनि हामीले चाहिँ बिस्तारै बिस्तारै तिनीहरूलाई चाहिँ बाहिर छोड्ने अर्को चाहिँ हामी, अनि त्यसपछि अर्को चाहिँ बाउन्डिङ गरेर त्यसलाई चाहिँ पुरै तलमाथि नै जाली लगाएर अनि ताकि माथि उडेर नभाओस् भन्ने हिसाबले होइन, त्यसलाई चाहिँ जाली लगाएर हामीले त्यसलाई चाहिँ एउटा व्यवस्थापन गर्नुपर्छ। 1.5-2 महिनापछि चाहिँ हामीले बाहिर छोड्दाखेरि फरक पर्दैन। भनेपछि जाली लगाएर जाली लगाउनुपर्छ, नभए उडेर जाने समस्या हुन्छ। उड्छ, यो त उडेर त गइहाल्छ, उडेर जान्छ। अब चाहिँ त्यसपछि हजुरले कुनै दिन देख्न पाउनुहुन्छ, त्यहाँ भिजिट गर्न आउनुभयो भने त्यहाँ एउटा मैले राम्रै तरिकाले गरेको छु जस्तो लाग्छ होइन। त्यो चाहिँ त्यहाँबाट चाहिँ अब माथि पनि हामीले पुरै जङ्गलमै जाली लगाएको छ, त्यहाँ चाहिँ जङ्गलै घेरिरहेका छौँ अनि त्यो चाहिँ एउटा व्यवस्थापन गर्नुपर्छ। हजुर, जस्तो अब कालिज पाल्नको लागि धेरै व्यवसायहरू अगाडि आइराख्नु भएको छ होइन। कसैले चाहिँ अब म कालिज पाल्छु भने के पूर्वाधारहरू उहाँले तयार गर्नुपर्छ, अनि कसरी चाहिँ त्यो चल्ला किन्नुपर्ने होला अथवा अन्डा किन्ने हो कि अथवा के हो, त्यसको बारेमा पनि भनिदिनुहोस् न। अब हो, धेरै के अरे साथीहरू, युवा साथीहरू यसमा चाहिँ एकदम आकर्षितै हुनुभएको छ। यो हाम्रो एउटा चाहिँ टार्गेट पनि हो, योजना पनि यो थियो हामीलाई होइन। धेरै युवाहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ भन्ने नै हो। अब यसको लागि चाहिँ पहिलो कुरो त अब चाहिँ के अरे हामीले दर्तादेखि नै कम्पनी के अरे फर्म दर्तादेखि नै सुरु गर्नु पऱ्यो। यो चाहिँ एकदम स्टार्ट पोइन्टमा। अनि त्यसपछि चाहिँ त्यसलाई चाहिने चाहिँ यो के अरे ल्यान्डहरू भयो। जस्तो हामीले ल्यान्ड भनेको एकदम खेतीयोग्य जमिनै चाहिँदैन यसको लागि। हामी खेर गइरहेको पाहाड जहाँ कि उब्जनी हुँदैन होइन, उब्जनी हामीले गरिरहेका छैनौँ, अनि त्यस्तो ठाउँहरूलाई पनि हामीले चाहिँ अब युज गर्ने हो होइन। यसलाई चाहिँ एकदम खेतीयोग्य जमिनैमा चाहिँ हामीले चाहिँ यो फर्म बनाउनुपर्छ भन्ने पनि छैन। कति ठाउँहरू बिरालो पाखा पखेर जस्तो भयो, बिरालो पाखा पखेर चाहिँ जतिसुकै उसमा भए पनि हामीले यसलाई काम गर्न सक्छौँ होइन। ताकि त्यो अब त्यसलाई दानापानी गर्न सकिने ठाउँसम्म चाहिँ हामीले चाहिँ होइन त्यो काम गर्न सक्छौँ। अनि त्यसपछि यसको चाहिँ चल्लाहरू, यसको अन्डा चल्ला जति पनि हजुरहरूलाई चाहिन्छ, कोही के अरे चाहिँ गर्न खोज्नु भएको छ भने हामी उपलब्ध गर्छौँ। मसँग जति पनि छ होइन। मैले चाहिँ प्राविधिक कुरादेखि लिएर अनि त्यसपछि गएर उहाँहरूलाई चाहिँ ट्रेनिङको खाँचो छ भने त्यो पनि हामीले गराउँछौँ होइन। त के अरे जान्नुपर्ने कुराहरू हुन्छन्, चल्ला हुर्काउने कसरी के, अनि कति समयपछि छोड्ने, अन्डा बाँड्ने बेलामा के गर्ने होइन। अनि त्यो चाहिँ हामीले चाहिँ उहाँहरूलाई सबै चाहिँ बताइदिन सक्छौँ। हामीले अन्डा अनि त्यसलाई चाहिने चाहिँ इक्विपमेन्ट्सहरू छन्, जस्तो जालीहरू जहाँ पनि त्यही पाउँदैन हेर्नुहोस् होइन। यो बलियो जाली चाहियो, हामीले चाहिँ 6-6 महिना 1-1 वर्षमा चेन्ज गर्न सक्ने हामी क्षमता पनि हुँदैन, हामीले गर्न पनि सकिँदैन। त्यो कारण अलिकति मजबुत खालको जाली हामीले बाहिरबाट लिएर आएको छौँ। त्यो लिएर आएको कारणले गर्दाखेरि सबै कुराहरू हामी उपलब्ध गराउन सक्छौँ। हजुर, जस्तो उत्पादन गर्ने कुरा एउटा रह्यो, प्रोडक्टलाई चाहिँ बेच्ने कुरा महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ होइन। उत्पादन भइसकेपछि यसको बजार चाहिँ कस्तो देख्नु भएको छ तपाईँले? होइन, बजार अब हजुरलाई भनिहालौँ, अहिले गत साल पनि अब यसलाई चाहिँ एकदम हाई डिमान्डै थियो, त्यसो हामीले डिमान्ड मिट गर्न नसकेको होइन। त्यो कारणले नै मैले नि सोच अलिक के अरे क्वान्टिटीमै मैले गरेको भए पनि होइन। अब अहिले पनि अब लगभग यो दसैँ पछाडिबाट नै हो, मैले दसैँकै हालमा मैले चाहिँ अब के अरे बिक्री वितरण सुरु गरे हो। अब अहिले पनि दैनिक त्यहाँ चाहिँ अब आउने क्रम जारी छ, त्यहाँबाट किनेर लिएर जान्छ, त्यहीँ बसेर खाने व्यवस्था गरेको छु मैले। एकदम टिपिकल नेपाली पारामा चाहिँ एउटा चाहिँ अर्ग्यानिक तरिकाले आफ्नै ठाउँमा सागहरू उब्जाएको छु होइन। खाना ढिँडो जे खान मन लाग्छ हामी त्यहीँ त्यही चाहिँ पकाएर त्यहीँ खाने चाहिँ, अनि पिकनिकको ठाउँको लागि पनि व्यवस्थापन गरिदिएको छु। जे छ त्यही अहिले चाहिँ म इनिसियल फेजमा छु, भर्खर त्यसलाई चाहिँ अब चाहिँ मैले डेभलप गर्न खोजिरहेको छु। त्यो कारणले गर्दाखेरि सबै कुराहरूको व्यवस्थापन चाहिँ त्यहाँ गरेको छु। त्यो चाहिँ हामीले
अहिले चाहिँ त्यसरी सञ्चालन गरेर हजुर हामी कार्यक्रमको अन्त्यतिर पनि आइराखेका छौँ जस्तो अब कालिज पालन होइन जुन एउटा चराचुरुङ्गी वर्गमा पनि पर्छ धेरै युवाहरू चाहिँ अब विदेशमा गइराख्दाखेरि तपाईँ नेपालमै बसेर एउटा व्यवसाय गरियो भने सफल हुन सकिन्छ त्यसको लागि टेक्निकल कुराहरू चाहिँ चाहिन्छ भन्ने कुरालाई चाहिँ मध्यनजर अगाडि बढिराख्नु भएको छ जस्तो ठ्याक्कै अब तपाईँहरूसँग अघि हामीले कुराकानी गरिराख्दाखेरि कसैलाई चाहिँ होइन म पनि अब पालौँ क्या हो भन्ने पनि लाग्यो कसरी भेट्ने तपाईँलाई कसरी सम्पर्क गर्ने मेरो नाम ज्ञानेन्द्र तिमल सेना म चाहिँ यो भरतपुर महानगर 29 नम्बर वडामा छ मेरो फर्म भोर्लेबाट ठिक त्यहाँ चाहिँ एउटा चाहिँ चौकी डाँडा भन्ने चाहिँ एउटा रमणीय ठाउँ छ त्यो ठाउँमा जाने ठाउँ हो जस्तो मेरो फर्म बसेको ठाउँ पनि एउटा चाहिँ जस्तो एउटा मिनी नगरकोट जस्तो छ क्या त्यहाँबाट चाहिँ सारा हिमालहरू देखिने पहाडहरू देखिने रमणीय ठाउँ नै छ मेरो एउटा उद्देश्य पनि के छ भने त्यसलाई चाहिँ एउटा टुरिस्टको लागि चाहिँ राम्रो ठाउँ एउटा टुरिज्मलाई नै प्रमोट गर्ने योजना पनि हो मेरो होइन त्यस कारण मेरो त्यो फर्म चाहिँ त्यहाँ छ एनआरएन एग्रो एन्ड रिसर्च सेन्टर त्यहाँ छ मेरो फोन नम्बर 9863 397386 मेरो फोन नम्बर हो हजुरहरूले जति बेला पनि मलाई फोन गर्न सक्नुहुन्छ नजिकै छ मैले चाहिँ आएर आफूले चाहिँ सरसल्लाह त्यसलाई चाहिँ गर्न मिल्ने ठाउँ रहेछ भने म आफै उपलब्ध नै हुन सक्छु नभए फोनमा गरेर हुने चिजहरू फोनबाट पनि म हजुरहरूलाई सल्लाह सुझाव पनि दिन सक्छु हजुरहरूलाई अन्डा चाहिएमा चल्ला चाहिएमा मैले चाहिँ एकदम हजुरहरूलाई उपलब्ध गराउन सक्छु मेरो मलाई चाहिँ सम्पर्क गर्नलाई सक्नुहुन्छ हजुरहरूले हजुर अन्त्यमा एउटा अन्तिम प्रश्न नेपालमा केही पनि हुँदैन अथवा चाहिँ नेपाल भनेको चाहिँ खतमै छ को बस्छ र नेपाल भन्नेहरूलाई तपाईँ विदेशबाट फेरि नेपालमा आएर व्यवसाय गरिराख्नु भएको छ के जवाब दिनुहुन्छ होइन यो कुरा मेरो मनमा पनि भएको कुरा हो जसरी म पनि यो देशको एउटा युवै हो एउटा नागरिकै हो होइन म पनि वैदेशिक रोजगारमा गएको किन गएँ त भन्ने क्वेसन त भएकै हो मलाई पनि होइन भएकै हो मैले यसलाई चाहिँ अझै पनि त्यो चाहिँ पूर्ण रूपमा चाहिँ निर्मूर्त भएको होइन नि त किन यहाँ सिस्टमै त्यस्तो छ तर देशलाई गाली गर्ने होइन हामी यहाँको उर्वरा शक्तिलाई चाहिँ हामीले चाहिँ माटोलाई हामीले चाहिँ गाली गर्ने होइन किन भन्दा यहाँ एउटा सिस्टमले गर्ने कामहरू हुन् होइन हामीलाई अरू केही पनि चाहिँदैन वैदेशिक रोजगारमा गएको अथवा चाहिँ यहीँका युवाहरूलाई पनि हामीको गभर्मेन्टहरूले अथवा चाहिँ जुन सङ्घ संस्था अथवा चाहिँ के अरे चाहिँ कर्मचारीहरूले हामीलाई एउटा सहजीकरण मात्रै गरिदिए पनि हामीलाई ठुलो टेवा हुन्छ हामीले त सहजीकरण एउटा चाहिँ काम गर्नको लागि एउटा सहजीकरण पनि हामीले कुनै कार्यालयमा जाउँ एकदम गाह्रो हुन्छ हेर्नुहोस् होइन त्यस कारणले गर्दा यो सहजीकरण मात्रै गरिदिए पनि सजिलो हुन्छ अनि त्यस कारण मैले चाहिँ के भने म चाहिँ वैदेशिक रोजगारमा गएर त्यत्रो वर्षपछि मैले नेपालमै गएर गर्छु किनभने मैले पनि त आवाज उठाउनु पऱ्यो नि म त नेपालको नागरिक भनेर छाती चाहिँ मैले पिट्ने तर देशको लागि पनि त मैले गर्नु पऱ्यो नि त भनेर मैले एउटा चाहिँ यो अठोट पनि गरे हो म लगायत अरू साथीहरू पनि आउनु भएको छ अहिले मसँग धेरै साथीहरू वैदेशिक रोजगारमा जानुभएको अब युरोप अमेरिका अस्ट्रेलिया भएको साथीहरूले अब गल्फ कन्ट्रीमा भएको साथीहरूले पनि मसित सम्पर्क गर्नुभएको छ क्या ल हामी पनि आउँछौँ अब चाहिँ के अरे चाहिँ हामीलाई निजी तपाईँले सहयोग गर्नुपर्छ है भनेर चाहिँ भन्नुभएको छ होइन अब त्यो कुरामा चाहिँ म चाहिँ वैदेशिक रोजगारमा धेरै वर्ष बिताएँ पनि नेपालमै केही गर्नुपर्छ अब चाहिँ भनेर चाहिँ त्यो एउटा अठोट लिएर फर्केको हो खास चाहिँ म चाहिँ हजुर आजको कार्यक्रममा आइदिनु भयो आफ्ना विचारहरू सँगसँगै व्यवसायमा लाग्नको लागि उत्प्रेरणादायी कुराहरू पनि राखिदिनु भएकोमा तपाईँलाई धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद यो प्रदेश बसमा मलाई यो टाइम दिनुभयो होइन यहाँका सञ्चालकज्यूहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद यस्तै यस्तै कार्यक्रममा फेरि पनि बोलाउनुहोस् भन्न चाहन्छु हस् धन्यवाद हस् धन्यवाद आजको कार्यक्रम प्रदेश बसमा हामीले कुराकानी गऱ्यौँ एनआरएन एग्रो एन्ड रिसर्च सेन्टर जुन भरतपुर 29 रहेको छ यसका सञ्चालक हुनुहुन्छ ज्ञानेन्द्र तिमल सिन्हाज्यूसँग खास गरी कालिज पालन के हो कालिज पालन व्यवसायलाई कसरी सञ्चालन गर्न सकिन्छदेखि लिएर वैदेशिक यात्राको अनुभव र चाहिँ नेपालमा रहेर कसरी अगाडि बढ्दा सफल हुन सकिन्छ यी यावत विषयवस्तुमाथि उहाँको कुराकानीमा हामीले जोड्ने प्रयास गऱ्यौँ आशा छ तपाईँलाई आजको कार्यक्रम मन पर्यो होला कार्यक्रम प्रदेश बहसबाट यतिन्जेल मलाई क्यामेरामा साथ दिने निरज महतोलाई पनि धन्यवाद दिँदै म महेश पाण्डे बिदा माग्छु हवस् त नमस्कार